घटना घटाइसकेर उहाँसँग कुरा गर्दाखेरि उसले एक्लै त छँदै छैन, अहिले जति नै जसुकै गरेर डुगेर पनि त्यहाँ गएर फ्लोरिडामा एक्लै हुँ भनेर छ अरे, अरूलाई बचाइरहेको छ, उसलाई चाहिँ उसको परिवारसँग पालिदिने जिम्मेवारी हुन गर्छ भनेर चाहिँ मान्छे अगाडि फोन गर्नुहुन्छ हामीलाई। फोन गरिसकेपछि हामी पीडित पक्ष जति सबैजना गएर चाहिँ त्यसको अनुहार हेरेर त्यसलाई अलिकति बाहिर ल्याउन सक्ने हाम्रो आग्रह गरेर होइन ल्याएर देखाएर चाहिँ सार्वजनिक गर्नुहुन्छ होला भन्ने हाम्रो आशा छ। त्यस्तो खालको गर्नु भएन उहाँहरूले। दर्शकबिन, यतिखेर हामी मोरङको केराबारी वाडा नम्बर 8 स्थित आएका छौँ। यहाँ चाहिँ जुन चाहिँ बाबुराम भट्टराई भन्ने व्यक्ति जुन चाहिँ यस घरका यस परिवारका सदस्य एकजना जुन चाहिँ हत्या गरी जङ्गल बिचमा लगेर रुखको जराभित्र मारेर फ्यालिएको अवस्थामा भेटिएको थियो र त्यसै गरी आज 30 दिन बितिसक्दाखेरि बल्ल एकजना हत्यारा सार्वजनिक भएको छ वा पक्राउ परेको छ भन्ने कुरो समाचार यत्र तत्र आइरहेको छ। र त्यसै गरी हामीले फेरि सुन्यौँ कि यो परिवारबाट यस्तो हुन सक्दैन, एकजना मात्रै हुन सक्दैन, यसमा अरू कोही पनि संलग्न भएको हुनुपर्छ, हामीलाई शङ्का छ, यहाँ त कतै पैसाको चलखेल पो भएको हो कि भन्ने पनि कुरा आएको छ। र त्यसै गरी अहिले हामी हाम्रो फ्रेममा देखिराख्नु भएको छ यहाँका आफ्नो आफन्त, सबैजना आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई। जस्तै अब तपाईँहरूको एउटा होइन कसैको भतिजो होला, कसैको भदै होला, कसैको दाई, कसैको भाइ, कसैको श्रीमान, कसैको छोरा, होइन एकदमै रिलेसनमा हुनुहुन्छ तपाईँहरू सबैजना, होइन एक एकजना गरेर भनिदिनुहोस् न यहाँहरूलाई लागेको कुरा। जस्तै यहाँहरूको आफन्त एउटा लाउँ लाउँ खाउँ खाउँ उमेरमा चाहिँ यहाँको आफन्त, यहाँको छोरा जे भए पनि, अनि योभन्दा अगाडि विभिन्न भिडियोहरू सार्वजनिक भएका छन्, यस्तो त्यस्तो यताउता कसले लग्यो, कता यता मैले देखेँ उता देखेँ, के जस्तो लाग्छ यहाँहरूलाई यो घटनाको बारेमा? अहिले सार्वजनिक भएर आएको छ होइन, हत्यारालाई सार्वजनिक गरेको छ, भनिदिनुहोस् न यहाँले। हामीलाई त लाग्छ मम्मीको मारी दिदी, हामीलाई चाहिँ कस्तो लाग्छ भने अब घटना घटायो होला होइन, घटाउने पनि एउटा न एउटा कारण हुन्छ। अब उसले बताएअनुसार र प्रहरीको हातमा पुगेको जस अपराधी नजिकैको पनि छैन, अब धेरै टाढाको हुनाले अब घटना घटाएर पनि निकै टाढा यहाँ घर हाम्रो घरदेखि पनि धेरै टाढा, उसको जस अब अपराधीको घरदेखि त कहाँ कहाँ धेरै टाढा होइन। त्यो घटना घटाइसकेर उहाँसम्म पुर्याउँदाखेरि उसले एक्लै त छँदै छैन, अहिले जति नै जेसुकै गरेर त जोगिएर पनि त्यहाँ गएर प्रहरीलाई म एक्लै हुँ भनिरहेछ अरे होइन, एक्लै हुँ भनिरहेछ र त्यो एक्लै छँदै छैन, उसले होला घटनासँगै के कारणले यो मान्छे मार्नु नै पर्ने कारण चाहिँ के थियो त भनेर सोद्धाखेरि खानपिन अब उसले र मैले नै खाइयो, खाइसकेपछि मुखामुख भयो, मुखामुख भएपछि उसलाई मैले दुई मुक्का हाने, दुई मुक्का हानेपछि अब उसले पनि हात लगायो, लगाइसकेपछि तिमीपट्टिर रड भेटेँ, रडले मैले यसो यसो गरेर मारेँ भन्छ अरे। उसका त्यो एउटै मात्र बहिन छैन क्या, एउटै मात्र बहिन भए पनि अपराधी एउटै मात्रले गर्दा पनि गरौँ कि भन्दा पनि हामी अलिकति चित्त बुझाउने ठाउँै छैन, किनभने एउटा मान्छेले त्यो मान्छे मारेर दुई तिन ठाउँ सार्दै ओर्दै गर्दाखेरि कुनै मान्छेलाई देखिन्छ, बजारभित्रको कुरा हो यो बजार मेला, यत्रो मचिन्द्रे मेला केराबारीमा 7 दिनै मचिन्द्रे मेला लाग्दै गर्दाखेरि हराएको भाइ हो, अनि अब मचिन्द्रे मेलाबाट हराएको मचिन्द्रे मेलामा कतितिरका मान्छेहरू आइन्छ आउनुहुन्छ होइन, हामी आइन्छ तर एउटा न एउटाले देखेको हुनुपर्छ, त्यो कसैले देख्यौँ पनि भन्दैन नि, पछि पछि त अब हरेक भन्दै आएँ होइन। र उसले घटना घटायो होला, उसले भनेअनुसारको ल ठिक छ हामी मान्छौँ, अब खाएँ खाइपुगिसकेपछि अब खाका मोडमा कुनै बेला अब के बोले के गरे मारो अरे, यो रामपुरको मान्छे माथि रामपुरको मान्छेलाई केराबारीको जङ्गल कहाँनिर रुख लडेछ, कहाँनिर चाहिँ यत्तिका ठाउँमा राख्दाखेरि बाटोघाटो नपर्ने ठाउँमा चाहिँ सेफ हुन्छ र आफू बाँच्छु भन्ने तरिका त्यो निर्णय गर्न सक्दैन मेरो देखाइमा है, सक्दैन। अनि उसले अहिले लाग्छ त्यो जुन अपराधी जुन मान्छे मार्ने अपराधीलाई अहिले हामीले गर प्रत्यक्ष देख्न पाएका छैनौँ, किनभने हामी त आशामा थियौँ कि
अब सार्वजनिक गर्ने बेलामा चाहिँ जुन प्रहरीले फोन गर्नुहुन्छ हामीहरूलाई, फोन गरिसकेपछि हामी पीडित पक्ष जति सबैजना गएर चाहिँ त्यसको अनुहार हेरेर त्यसलाई अलिकति बाहिर ल्याउन सक्न हाम्रो आग्रह गरेर होइन ल्याएर देखाएर चाहिँ सार्वजनिक गर्नुहुन्छ होला भन्ने ठुलो आशामा बसेका थियौँ। त्यो खालको गर्नु भएन उहाँहरूले होइन, अब उहाँहरूको नियम नै त्यस्तो थियो कि अब उहाँहरूलाई त्यसरी नै गर्नुपर्थ्यो त्यो थाहा छैन। तर अर्को कुरा, त्यो मान्छेको आर्थिक अवस्था कमजोर छ अरे, त्यही त त्यही त सुनिन्छ आर्थिक अवस्था कमजोर छ, त्यस्तै त हुन सक्दैन, यसमा कतै अरू कसैको संलग्नता यहाँ पैसाको चलखेल पो भएको हो कि भन्ने कुरो पनि बाहिर हल्लामा आएको छ नि। हजुर हजुर, हामीले पनि अलिकति शङ्का गर्ने बाटो छ होइन, किनभने आर्थिक अवस्था कमजोर भएको र त्यसले घटना घटाएको ऊ मात्र एक्लै छैन, उसले अरूलाई बचाइरहेको छ, उसलाई चाहिँ उसको परिवारसँगो पालिदिने जिम्मेवारी म गर्छु, तँ त गएर त्यहाँ बस्छस् खान्छस् म मात्र छु भन् पछि निकाल्ने हाम्रो उयो छ भनेर चाहिँ त्यो पैसामा बितेको छ त्यो मान्छे अपराधी। त्यसलाई कडाभन्दा कडा भनिकन त्यसलाई भरिसकै फाँसी हुँदैन हाम्रो उसमा नेपालमा होइन, सकिन्छ भने बाहिर रोडमा निकालेर त्यसका आफ्ना आफन्तदेखि लगायत हामी पीडित मान्छेले देख्ने गरेको फाँसी होस्। यदि त्यो पनि हुँदैन भने उहाँ बसेर उसले जेलमा उसले जोस् अब कानुनी सजाय होस् कानुनी रूपमा ऊ त्यसरी बसेर भोलि निक्लेला यो मेरो मम्मीलाई अनि यो मेरो बुहारीलाई पाल्ने त मेरो भाइ थियो, कसले पाल्ने त होइन, कसले पाल्ने त यो घरमा त ढोका लागेछ, उसले बनीबुतो गरेर जसरी गरेर आफ्नो पेसा ल्याएर कमाएर खुवाउँदै गरेको ऊ बस्छ, उसका परिवारले त मिठो मसिनो पकाउँदा पनि जान्छन् गएर आफ्नो परिवार के अरे आफ्नो मान्छे देख्न पाए हामीले कहाँ देख्नु। एक अर्को कुरा, उसले घटना एक्लै घटाएन, घटना घटाउने पाँचजना सातजना कतिजनाको बिचमा ऊ परेको छ होइन, घटना घटाउने मान्छे धेरै छन् र यो यसरी उसले बोक्न सक्दैन, उसले त्यो तरिकाले म एक्लै हुँ भन्छ भने रोडमा निकाल्नु पर्छ, मेरो चाहिँ यही छ क्या व्यक्तिगत मेरो चाहिँ सोचाइ यही छ, रोडमा निकालोस् मेरै परिवारले त्यसलाई एक्लै भए पनि एक्लै छु भन्ने तरिकाले भन्नु भने पनि हामीले नि जे गर्छौँ र जतिजना छौँ भने पनि त्यसको मुखबाट बहिनी हामी नै निकाल्छौँ क्या, हामीलाई त त्यो खालको भइरहेछ। जस्तै सबै कुरा त्यस्तोहरू आइसकिसक्यो होइन, अब अहिले यो अवस्थामा आउनुभएको छ, अहिले घरमा एकदमै भनौँ न एकदमै घरमा कोही नभएको अवस्थामा सबै दाजुभाइहरू होइन छुट्टिएर बसेको अवस्थामा आफआफ्नो तरिकाले गरिखाएको अवस्था हो यो अहिले होइन, यस्तो अवस्थामा अब यस्तो यो एउटा दुःखद घटना यहाँहरूको परिवारभित्र भएको छ होइन, त्यसै गरी अरू कसैलाई केही भन्नु छ भने भनिदिनु होला। त्यही त अब हामीले त भन्न त छ अझै पनि, त्यही त पाँच दिन थप गरेर राख्नु भएको छ र उहाँहरूले पाँच दिनभित्रमा अब के खालको अब भरिसक्यो अपराधी अरू पनि निस्किन्छन् कि हामी मात्र एक खालको अब प्रहरीले के गर्दै हुनुहुन्छ बा यतिकै अब यो केसलाई त्यतिकै अब उसले जेल बसेर आएर सजाय भोगेर त्यही मात्र निस्किने हो कि, हामीलाई अलिकति शङ्का लागेको कुरा चाहिँ होइन के गर्नुहुन्छ, अब उहाँको कानुनअनुसार उहाँको भनाइअनुसार पनि अझै पनि आशा ठुलो आशा लिएर बसेका छौँ हामी होइन, र बाँकी कुरा अपराधीलाई यसरी नछोडौँ, भरिसके यो अपराधीलाई फाँसीकै सजाय होस् र यो परिवारमा हाम्रो घरमा ढोका लागेछ अब यो बुहारी 19 वर्षको उमेरमा यो खालको गर्छ कि अब यस्तै रोगै लागेर अथवा गाडीमा काम गर्ने भाइ हो हाम्रो गाडीबाटै दुर्घटना घटेरै मरेको भए अथवा अहिले कोरोना तेस्रो लटको कोरोना आइरहेछ कोरोनै लागेर हाम्रो भाइ मरेको भए पनि हामीले एक खालको चित्त बुझाउँछौँ, यो माघकै दिनमा यस्तो जाडोमा यस्तो बजार लागेकामा बेला अति जाडो तडपाई रडसम्मले उसलाई धेरै यातना दिदी उसले भन्छ अरे आज तार गाडीमा फ्याँके भोलि घरबाट निकाल्ने पर्छ माथिदेखि उसको रिसिभिभ चाहिँ के थियो त गर्नुपर्ने थियो उसले आफूले मात्रै एउटै कुरा मात्रै भनिरहन्थ्यो कि जतिचोटि प्रश्न सोद्धाखेरि उसले कुरा फेर्ने कारणै हुँदैन थियो नि, आखेरि उसले मात्रै मारेको थियो भने मैले मारेको हो भनेर के अरे स्वीकार गर्छ भने उसले एउटै कुरा मात्रै बोलिरहन्थ्यो क्या, जतिखेर प्रश्न सोद्धाखेरि उसले कहिले यहाँ मारे कहिले उहाँ मारे कहिले बजारमा मारे जवाब दिएपछि त त्यहाँ शङ्का गर्ने बाटो भइगयो नि, एक्लैले मान्छेले त सजिलो मार्दै मार्दैन थियो मार्न लगाए त्यसलाई एक्लै मारु तर त्यो त्यसमा मार्न लाउने ओर्ने मान्छे अरू नै छ पैसा लगेर फ्याल्ने भने तल त्यो मान्छेलाई त्यहाँ ठाउँ छ
चिनी जाने के नजिक का मान्छे हुनु पर्छ हैन उसले त्यो बयान दिदा नि के कारणले चाहिँ मारेको भन्ने उसले बयान गरे झगड़ा पड़ो मुक्का साथी साथी हुन् अहिले मैले यहाँ घटना घटाएँ यो पल्लो घर उल्लो घर चिन्जान चाहिँ पहिले देखि नै भएको अरे त्यो भाइसँग त्यो यो अनि त्यो अपराधी छ होलाले मेरो भाइलाई तिरेर मैले लुगा लगाएर राखेर यो गुण लगाएर राखे भाइसँग नम्बर चाहिँ के कारणले लगाएर त्यो होटल पनि पर्नु पर्छ त्यसलाई होटलमा लगाएर लुगा राख्नु होटलको मान्छेलाई पनि हानि गर्नु पर्छ त्यो होटलको मान्छेले चाहिँ हजुरहरुको भाइलाई लुकाएर राखेको भनेपछि हत्यारा जो छ हत्याराको चाहिँ लुगा होटल वालाले राखिदिएको थियो जस्तै अब झगडा गरो मान्छे मारो मेरो भाइलाई मारो मेरो भाइको ब्लड कति उछुट्यो उसको लुगामा लाग्यो उसको लुगामा चाहिँ एउटा पेन्ट भिजेको रहेछ अरे ब्लडले मेरो भाइको ब्लडले उसको पेन्ट भिजेको रहेछ अरे अनि अब बाहिर निक्लिँदा ओर्दा चाहिँ उसको बहिनी अनुसार बोलेको है बाहिर निक्लिँदा ओर्दा चाहिँ अब के भयो भनेर मान्छेलाई सोध्छन् भनेर उसको आफ्नो आफन्त यहाँ दिदी भिनाजुको कर्मचारी एउटा होटल छ माथि त्यहाँ माथि लगेर त्यो लुगा राखेको अरे प्रहरीको साथमा आउँदाखेरि त्यहाँ होटलबाट लुगा निकालिरहेछ कारण के थियो त्यो लुगा राख्ने मान्छेको कारण के थियो किन राख्यो जो दिन हामी खोजेर यस्तो यस्तो केस अरे उसले त डिसमिस गरेको नदे अनि के भन्छ अरे बयान गर्दाखेरि घर छेउछाउमा राखिदिउँ कि भने अनि त्यहाँबाट भोलिपल्ट गाह्रो भयो हाम्रो त माइती मारेको छ माइती आउने ठाउँ छैन हाम्रो मैले उसले मलाई विपक्षमा हान्थ्यो अनि त्यहाँ मैले रड उतालाई हाने पुर्लुका मर्थ्यो त्यो सजिलो मान्छे मर्दैन खाएको ठाउँमा झगडा परेको थियो भने रड भएको ठाउँमा त्यो मान्छे कसरी पुग्यो त एक अरू कुरा के भन्छ मारेको छ एक ठाउँ भनेर देखाएको छ खाएको होटलमा बसेर खायो होला बाटामा रोटामा बसेर त खाएन नि होला दुई दिन लगाएर मारेको रहेछ दुई दिन लगाएर भनिरहेछ अरे घरि मर भनेर फ्याँकेको भोलिपल्ट आउँदाखेरि पनि मान्छे सार्वजनिक गर्नै हुँदैन थियो प्रहरीले सबैभन्दा ठुलो गल्ती गरेको अपराधीहरू पनि पत्ता लाग्छ हत्यारा सार्वजनिक गरेर पाँच दिनको म्याद पनि थप गरेको छ नि हामीले थप गरेको त्यसरी हो
नयाँ मान्छे आएर है जस्तै हामी अब हामी यो जस्तै यो कुराकानीको अन्तिमतिर अन्त्यतिर आइसकेका छौँ होइन. जस्तै अब जस्तै तपाईँले त के भन्नु अपराधीलाई कडाभन्दा कडा सजाय होइन नेपालको कानुन अनुसारले सजाय मिलोस् भन्ने कुरो यहाँहरूले गर्नुभएको छ त्यो पक्कै पनि हुनसक्छ होइन. त्यस पछाडि अब जस्तै गाडीले किच्याउँदा वा कसैले मार्दा गाडीले किच्याउँदा त होइन जस्तै क्षतिपूर्तिको कुरा हुन्छ होइन. अहिले यहाँहरूको परिवारबाट चाहिँ क्षतिपूर्तिको चाहिँ के माग रहेको छ अब सम्बन्धित ठाउँहरूलाई चाहिँ कसरी तपाईँहरूले आफ्नो हाम्रो क्षतिपूर्ति होस् अब गरी खाने मान्छे भनेर चाहिँ यहाँहरूले चाहिँ के कुरा राख्नु भएको छ कि छैन. घटना घटो मारेर तर्पाई मारेको एउटा परिवार बुढी र आमा पाल्दै आएको मान्छेको मारेको छ घरमा ढोका लागेको छ अब आमा बुढी भयो कि मम्मी कहाँ जानु होइन के गरी खानु. क्षतिपूर्ति चाहिँ जसरी हुन्छ परिवार पाल्ने अथवा कतिसम्म गर्न सकिन्छ होइन. अब मैले ठुलो मागेर सानो मात्र हुन्छ भन्ने पनि होइन तर परिवारलाई यो पीडित परिवार मम्मी हुनुहुन्छ होइन हामी सबैजना छौँ र पनि मम्मीलाई कसरी हुन्छ यो मम्मीको अब दुःख बिमारदेखि लिएर हरेक कुराहरू छन् होइन. अहिले बिहेदी आएको भाइले अब भाइ नै त्यसरी मारिदिइसकेपछि त अब हामीले के गर्ने आर्थिक अवस्था नि हाम्रो कमजोर उहाँ त बसेर खान्छ ओर्छ उसका परिवारसँग भोलि मिल्न आउँछ मेरो परिवारलाई त्यो बेलासम्म कसले खुवाउने अथवा मेरो भाइ त भोलि आउँदैन आउँछ र आउँदैन त्यो तरिकाको कसरी हुन्छ. कानुनी रूपमा छ भने कानुनी रूपमा के हामीले गर्नुपर्छ त्यो कानुनमै लड्नु पऱ्यो भने लड्छौँ होइन भनेदेखि पनि हामी यो समाजदेखि लिएर सबैजना तपाईँहरू जसको साथ सपोर्टले यो पीडित मान्छेलाई बुहारीलाई र मम्मीलाई पाल्ने पालन पोषण खानाको लागि भनौँ न होइन खानाको लागि यो गरिदिनु पर्यो किनभने त्यो भाइले कमाएर खुवाउँदै गरेको त्यो भाइले कमाएर खुवाउँदै गरेको दबाई पानी गर्दै गरेको उसको परिवार पाल्दै गरेको मान्छेको रोग लागेर पनि होइन कुनै गाउँ ठाउँमा जाँदै गर्दा घटना घटेर पनि होइन यस्तो दुनियाँतिरको जानी जानी तडपाई तडपाई घरमा आएको रहेछ उसका बहिनी अनुसार घरमा आएको थियो. अब उसका धेरैवटा बहिनी हुनाले घरमा आएको थियो घरभित्र रहेछ अन्तखेरि बोलाएँ फोन गरेर बोलाएँ यसको मार्न चाहिँ 21 कि 25 गतेदेखि मलाई मार्न चाहिँ एकदमै उयो थियो अनि त्यही भएर फोन गरेर मैले बोलाएर भनेर त्यसरी भन्दै